शान्ति। आज 2077 साल पौष 29 गते बुधबार 13/1/2021 को महावाक्य सारमा बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनु पर्छ। तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनु पर्छ। तिम्रो अनुहार सदा हर्षित रहनु पर्छ। तिम्रो अनुहार सदा हर्षित रहनु पर्छ। मिठे बच्चे तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनु पर्छ। तिम्रो अनुहार सदा हर्षित रहनु पर्छ। प्रश्न, जुन बच्चाहरूले ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन्, त्यसको निशानी के हुन्छ? जुन बच्चाहरूले ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन्, त्यसको निशानी के हुन्छ? बाबाले प्रश्नमा सोध्नुहुन्छ कि जुन बच्चाहरूले यो ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन्, त्यसको निशानी के हुन्छ? कस्तो निशानी हुन्छ होला? नराम्रा कुराहरू गरी कुराहरूको मन्थन गर्दैन। ग्लानी त्यसलाई बन्देज हुन्छ उनीहरूलाई। हर्षित हुन्छ। अरू ज्ञानको धारणा गर्ने ब्राह्मण बच्चाहरूको निशानी के हुन्छ? हर्षित अनुहार। अनि देवी देवताको जस्तो चालचलन हुन्छ। अनि ज्ञानको विचार सागर मन्थन गर्छन्। उत्तर, पहिलो नम्बर, उनीहरूको चालचलन देवताहरूको जस्तै हुन्छ। उनीहरूको चालचलन देवताहरूको जस्तै हुन्छ। दैवी गुणहरूको धारणा हुन्छ। दोस्रो नम्बर, ज्ञानको विचार सागर मन्थन गर्ने अभ्यास हुन्छ। उनीहरूले कहिल्यै आसुरी कुराको
अर्थात् फोहोरी कुरा मन्थन गर्दैनन्। उनीहरूले कहिल्यै आसुरी कुराको अर्थात् फोहोरी कुरा मन्थन गर्दैनन्। तेस्रो नम्बर, उनीहरूको जीवनमा गाली गर्न र ग्लानी गर्न उनीहरूको जीवनमा गाली गर्न र ग्लानी गर्न गाली गर्न र ग्लानी गर्न बन्द हुन्छ। बन्द हुन्छ। चौथो नम्बर, उनीहरूको अनुहार सदा हर्षित रहन्छ। उनीहरूको अनुहार सदा हर्षित रहन्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि जुन बच्चाहरूले ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन् त्यसको निशानी के हुन्छ? र उत्तर, पहिलो नम्बर, उनीहरूको चालचलन देवताहरूको जस्तै हुन्छ, दैवी गुणहरूको धारणा हुन्छ। दोस्रो नम्बर, ज्ञानको विचार सागर मन्थन गर्ने अभ्यास हुन्छ। उनीहरूले कहिल्यै आसुरी कुराको अर्थात् फोहोरी कुरा मन्थन गर्दैनन्। तेस्रो नम्बर, उनीहरूको जीवनमा गाली गर्न र ग्लानी गर्न बन्द हुन्छ। चौथो नम्बर, उनीहरूको अनुहार सदा हर्षित रहन्छ। ओम शान्ति। बाबाले बसेर सम्झाउनुहुन्छ ज्ञान र भक्तिको बारेमा। यो त बच्चाहरूले बुझेका छन्। भक्तिबाट सद्गति हुँदैन अनि सत्युगमा भक्ति हुँदैन। भक्तिबाट कसैको पनि सद्गति हुँदैन र सत्युगमा फेरि भक्ति गर्नुपर्ने पनि आवश्यकता पर्दैन। ज्ञान पनि सत्युगमा मिल्दैन। कृष्णले न भक्ति गर्छन् न ज्ञानको मुरली बजाउँछन्। मुरलीको अर्थ नै हो ज्ञान दिनु। गायन पनि छ नि मुरलीमा जादु। त्यसैले अवश्य कुनै जादु छ नि। सिर्फ मुरली बजाउनु त्यो त साधारण फकिरहरूले पनि बजाइरहन्छन्। यो मुरलीमा ज्ञानको जादु छ। बाबाले भन्नुहुन्छ कि दुनियाँको मनुष्यहरूले मुरली भन्ने बित्तिकै काठको मुरलीलाई भन्ने गर्छन् र त्यो मुरली त जसले पनि बजाउन सक्छन्। तर यो मुरली, बाबाको यो ज्ञानको मुरलीमा जादु छ। अज्ञानतालाई जादु त भनिँदैन, मुरलीलाई जादु भनिन्छ। मनुष्यबाट देवता बन्छौ ज्ञानद्वारा। जब सत्युग हुन्छ त्यति बेला यो ज्ञानको वर्षा मिल्छ। त्यहाँ भक्ति हुँदैन। कहाँ हुँदैन? सत्युगमा भक्ति हुँदैन। भक्ति हुन्छ कहिलेबाट सुरु हुन्छ? भक्ति द्वापर युगबाट। भक्ति हुन्छ द्वापरबाट, जब देवताबाट के भन्छन्? मनुष्य बन्छन्। मनुष्यहरूलाई विकारी, देवताहरूलाई निर्विकारी भनिन्छ। देवताहरूको सृष्टिलाई पवित्र दुनिया भनिन्छ। अहिले तिमी देवता बनिरहेका छौ। ज्ञान केलाई भनिन्छ? एक त स्वयं वा बाबाको पहिचान र फेरि सृष्टिको आदि मध्य अन्त्यको ज्ञानलाई ज्ञान भनिन्छ। ज्ञान भनेको के रहेछ त? आफ्नो स्वयंको र बाबाको परिचय थाहा हुनु र सृष्टिको आदि मध्य अन्त्यको सारा ज्ञान थाहा हुनुलाई नै ज्ञान भनिन्छ।
ज्ञानबाट हुन्छ सद्गति। फेरि भक्ति सुरु भएपछि उत्रिने कला भनिन्छ, किनकि भक्तिलाई रात ज्ञानलाई दिन भनिन्छ। यो त जसको पनि बुद्धिमा बस्न सक्छ, तर दैवी गुण धारण गर्दैनन्। दैवी गुण छ भने बुझ्नुपर्छ ज्ञानको धारणा छ। जसले दैवी गुण धारण गरेका हुन्छन् उसलाई ज्ञानको धारणा भएको छ भन्ने बुझ्न सकिन्छ। र जसको बुद्धिमा ज्ञान बस्दैन उनीहरूले दैवी गुण पनि धारण गर्दैनन्। ज्ञानको धारणा हुनेको चालचलन देवताको जस्तै हुन्छ। कम धारणा गर्नेको चालचलन मिक्स हुन्छ। बाबाले भन्नुहुन्छ कि जसले ज्ञानको धारणा गरेको हुन्छ उसको चलन देवी देवताको जस्तो हुन्छ, र जसले कम धारण गरेको हुन्छ उसको चलन मिक्स भएको हुन्छ। देवताको जस्तो पनि छ र मनुष्यको आसुरी स्वभाव पनि छ। धारणा छैन भने मानौ ऊ बच्चा नै होइन। जब ज्ञान बुझेर पनि ज्ञानको धारणा छैन भने बाबाले भन्नुहुन्छ कि मानौ त्यो मेरो बच्चा नै होइन। मनुष्यले बाबाको कति ग्लानी गर्छन्। ब्राह्मण कुलमा आएपछि गाली गर्नु ग्लानी गर्नु बन्द हुन्छ। तिमीलाई ज्ञान मिल्छ, त्यसबारे विचार सागर मन्थन गर्नाले अमृत मिल्छ। विचार सागर मन्थन नै गर्दैनन् भने बाँकी के मन्थन हुन्छ? आसुरी विचार, त्यसबाट फोहोर नै निस्कन्छ। अहिले तिमी ईश्वरीय विद्यार्थी हौ, जानेका छौ मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेका छौँ। देवताहरूले यो पढाइ पढाउँदैनन्। यो पढाइ कसले पढाउनुहुन्छ? स्वयं भगवानले हामी बच्चाहरूलाई आएर पढाउनुहुन्छ। देवताहरूले यस्तो पढाइ पढाउँदैनन्। देवता बन्नको लागि नै हामीले अहिले पढिरहेका छौँ। देवताहरूलाई कहिल्यै ज्ञानको सागर बनिँदैन। ज्ञानको सागर त कसलाई भनिन्छ? एकलाई नै भनिन्छ, बाबालाई। दैवी गुण पनि ज्ञानबाटै धारण हुन्छ। यो ज्ञान जुन तिमी बच्चाहरूलाई अहिले मिल्छ यो सतयुगमा हुँदैन। यी देवताहरूमा दैवी गुण हुन्छन्। तिमीले महिमा पनि गर्छौ सर्वगुण सम्पन्न। अब तिमी त्यस्तै बन्नु छ। अहिलेसम्म हामीले भक्ति मार्गमा के गर्दै आयौँ? देवी देवताहरूको महिमा गर्दै आयौँ, उनीहरूको पूजा पाठ गर्दै आयौँ। र बाबाले भन्नुहुन्छ कि अहिलेसम्म तिमीले महिमा गर्दै आयौ, अब तिमीलाई त्यस्तै भन्नु छ। आफैसँग सोध्नुपर्छ, म भित्र सबै दैवी गुण छन् वा कुनै आसुरी अवगुण छन्? यदि आसुरी अवगुण छन् भने तिनीहरूलाई निकालिदिनुपर्छ। तब मात्रै देवता भनिन्छ, नत्र सानो पद पाउँछौ। बाबाले भन्नुहुन्छ कि आफूले आफूलाई हेर, चेक गर, म भित्र कति दैवी गुण छ, दैवी गुण धारण गरेको छु वा अझै पनि आसुरी अवगुणहरू छन् भनेर चेक गर। यदि आसुरी अवगुण छ भने तिनीहरूलाई बाबाको यादद्वारा निकालिदिनु छ र तब मात्रै हामी देवता बन्न सकिन्छ। नत्र यदि हामीमा अवगुण बाँकी छ भने फेरि हाम्रो पद पनि सानो हुन्छ। अहिले तिमी बच्चाहरूले दैवी गुण धारण गर्छौ, धेरै मिठा मिठा कुरा सुनाउँछौ। यसलाई नै भनिन्छ पुरुषोत्तम सङ्गम युग। यति बेला तिमी पुरुषोत्तम बनिरहेका छौ। यति बेला हामी के बनिरहेका छौँ? पुरुषोत्तम बनिरहेका छौँ। त्यसैले वातावरण पनि धेरै राम्रो हुनुपर्छ। मुखबाट कुनै पनि नराम्रो कुरा ननिस्कियोस्, नत्र भनिन्छ यो सानो पद पाउनेवाला हो। बोलचाल र वातावरणबाट तुरुन्तै पत्ता लाग्छ
तिम्रो चेहरा सधैँ हँसिलो हुनुपर्छ, नत्र उसमा ज्ञान छैन भनिन्छ। बाबाले भन्नुहुन्छ कि यदि हाम्रो चेहरा हर्षित छैन भने ज्ञानै छैन भन्ने थाहा लाग्छ। त्यसैले बाबाले भन्नुहुन्छ तिम्रो चेहरा सधैँ हर्षित हुनुपर्छ। मुखबाट सधैँ रत्न निस्कियोस्। यी लक्ष्मी नारायणलाई हेर कति हँसिला छन्। यिनको आत्माले ज्ञान रत्न धारण गरेको छ। मुखबाट सधैँ ज्ञान रत्न निस्कन्छन्। रत्नलाई नै सुन्दा सुनाउँदा कति खुसी हुन्छ। ज्ञान रत्न जुन तिमीले अहिले लिन्छौ फेरि यी सबै हिरा जोहारत बन्छन्। बाबाले भन्नुहुन्छ कि अहिले तिमीले जुन ज्ञान लिन्छौ, ज्ञानको धारण गर्छौ, त्यो फेरि भविष्यमा सबै के हुन्छ त हिरा जोहारतमा परिणत हुन्छ। नवरत्नको माला कुनै हिरा जोहारतको होइन, यिनै ज्ञान रत्नहरूको माला हो। मनुष्यहरूले फेरि त्यसलाई रत्न सम्झेर औँठी लगाउँछन्। यी ज्ञान रत्नहरूको माला पुरुषोत्तम सङ्गम युगमा मिल्छ। यो रत्नले नै तिमीलाई भविष्य 21 जन्मसम्म मालामाल बनाउँछ। बाबाले भन्नुहुन्छ कि यो बाबाले दिएको ज्ञान रत्नबाट नै हामी भविष्य 21 जन्मसम्मको लागि मालामाल बन्छौँ। तर दुनियाँमा के गर्छन्, नवरत्नको अङ्गुठी लगायो भने आफ्नो परिस्थितिहरू सजिलै समाधान हुन्छ भन्ने मान्यता छ। यसलाई कसैले लुट्न सक्दैन। यहाँ तिमीले यस्तो हिरा जोहारत लगायौ भने तुरुन्तै कसैले लुटेर लैजान्छ। त्यसैले आफूलाई धेरै धेरै समझदार बनाउनु छ। आसुरी अवगुणहरूलाई निकाल्नु छ। आसुरी अवगुणहरूद्वारा अनुहार नै यस्तो हुन जान्छ, क्रोधले रातो रातो तामाको जस्तो चेहरा हुन जान्छ। बाबा भन्नुहुन्छ कि यदि हामीमा आसुरी अवगुणहरू छ भने अनुहार नै अलग्गै देखिन्छ। सजिलै थाहा लाग्छ कि आसुरी अवगुण अझै पनि छ भन्ने। र यदि क्रोध आयो भने रातो रातो तामाको जस्तै अनुहार हुन्छ भन्नुहुन्छ बाबा। काम विकारवाला त कालो बन्न पुग्छ। त्यसैले बच्चाहरूले हरेक कुरामा विचार सागर मन्थन गर्नुपर्छ। यो पढाइ हो नै धेरै धन पाउनको लागि। यो पढाइ हो के गर्नको लागि? धेरै धन पाउनको लागि, अविनाशी धन, जुन 21 जन्मसम्मको लागि निरोगी स्वस्थ शरीर पनि मिल्छ र धेरै धन सम्पत्ति पनि मिल्छ यो पढाइबाट। त्यो पढाइ कुनै रत्न कहाँ हो र? हो त्यो ज्ञान पढेर ठुलो पद पाउँछन्। त्यसैले पढाइ काम आयो न कि पैसा। पढाइ नै धन हो। त्यो हो हदको धन अनि यो हो बेहदको धन हो। दुवै पढाइ। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई पढाएर विश्वको मालिक बनाउनुहुन्छ। बाबाले हामीलाई पढाएर के गर्नुहुन्छ? विश्वको मालिक बनाउनुहुन्छ। यो अल्पकालको क्षणभङ्गुरको पढाइ हो, एक जन्मको लागि। फेरि अर्को जन्ममा सुरुदेखि नै पढ्नुपर्छ। त्यहाँ धनको लागि पढाइको आवश्यकता पर्दैन। बाबाले भन्नुहुन्छ कि यो कलियुगी दुनियाँमा पढाइ पढ्छन् केवल एक जन्मको लागि र शरीर छुटेपछि त्यो पढाइ पनि खतम भयो। र बाबाले भन्नुहुन्छ कि सतयुगमा के हुन्छ त? सतयुगमा फेरि धन कमाउनको लागि पढ्नु पनि पर्दैन। धनको लागि पढाइको आवश्यकता पर्दैन। यो कलियुगी दुनियाँमा त धन कमाउनको लागि पढ्छन् र फेरि त्यो पनि अल्पकालको लागि। शरीर छुटेपछि फेरि अर्को जन्म लिएपछि सुरुबाट नै पढ्नुपर्ने हुन्छ।
त्यहाँ त अहिले गरेको पुरुषार्थले अथाह धन मिल्छ। धन अविनाशी बन्न जान्छ। देवताहरूसँग धेरै धन थियो। फेरि भक्ति मार्ग अर्थात् रावण राज्यमा आइपुग्दा पनि कति थियो। सबैको मन्दिर बनाए। फेरि आएर मुसलमानहरूले धन लुटे। कति धनवान थिए। आजको पढाइले त्यति धनवान कोही बन्न सक्दैन। तिमीले अहिले बुझेका छौ हामीले यति उच्च पढाइ पढ्छौँ जसबाट यी देवी देवता बन्छौँ। त्यसैले हेर, पढाइबाट मनुष्य के बन्न पुग्छ? गरिबबाट धनवान। अहिले भारत पनि कति गरिब छ। धनवानहरूलाई त फुर्सद नै छैन। आफ्नै अहङ्कार हुन्छ, म फलाना हुँ। यसमा अहङ्कार आदि मेटिनुपर्छ। हामी आत्मा हौँ। आत्मासँग त धन दौलत हिरा जोहारत आदि केही पनि छैन। बाबाले पनि भन्नुहुन्छ, देह सहित सबै सम्बन्धलाई छोड। आत्माले शरीर छोडेपछि धन आदि सबै समाप्त हुन जान्छ। बाबाले भन्नुहुन्छ कि आत्मासँग न धन हुन्छ न हिरा जोहारत हुन्छ, केही पनि हुँदैन। र बाबाले भन्नुहुन्छ कि बारम्बार भन्नुहुन्छ, देह सहित देहको सबै सम्बन्धहरूलाई छोड र म एक बाबासँग सम्बन्ध जोड भन्नुहुन्छ। र आत्माले शरीर छोडेपछि धन सम्पत्ति लिएर जान्छ र जाँदैन नि। आफ्नो शरीर पनि साथमा जाँदैन भने बाँकी धन सम्पत्ति केही पनि लान सकिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ, कलियुगी धन सम्पत्तिको कुनै घमण्ड गर्नु छैन। अनि सुरुदेखि नै पढेर फेरि धन कमाउँछ वा दान पुण्य राम्रोसँग गरेको छ भने धनवानको घरमा जन्म लिन्छ। भन्छन् नि, विगतको कर्मको फल हो। ज्ञानको दान गरेको भए वा कलेज धर्मशाला आदि बनाएको भए त्यसको फल मिल्छ, तर अल्पकालको लागि। यो दान पुण्य पनि यहाँ गरिन्छ, सत्युगमा गरिँदैन। सत्युगमा राम्रो कर्म नै गरिन्छ, किनकि अहिलेको वर्षा मिलेको हुन्छ। अहिले यो सङ्गम युगमा हामीले जुन पुरुषार्थ गरेका हुन्छौँ त्यो पुरुषार्थको फल सत्युगमा मिल्छ। त्यसैले त्यहाँ दान पुण्य गर्नुपर्ने कुनै आवश्यकता पर्दैन। त्यहाँ कसैबाट पनि विकर्म हुँदैन, किनकि त्यहाँ रावण नै हुँदैन। गरिबहरूबाट पनि विकर्म हुँदैन। यहाँ त धनीहरूबाट पनि विकर्म हुन्छ। त्यसैले त बिमारी आदि दुःख हुन्छन्। त्यहाँ विकारमा जाँदैनन् भने विकर्म कसरी हुन्छ? सारा कुरा कर्ममा आधारित छ। अंतर
शान्ति। सारा कुरा कर्ममा आधारित छ। यो माया रावणको राज्य हो जहाँ मनुष्य विकारी बन्छन्। बाबाले आएर पढाउनुहुन्छ निर्विकारी बनाउनको लागि। बाबाले निर्विकारी बनाउनुहुन्छ, मायाले फेरि विकारी बनाइदिन्छ। रामवंशी र रावणवंशीको युद्ध चल्छ। तिमी बाबाको बच्चा हौ, उनीहरू रावणका बच्चा हुन्। कति असल असल बच्चाहरूले मायासँग हार खान्छन्। माया धेरै प्रबल छ, फेरि पनि आशा राख्छन् अदम भन्दा अदम। बिल्कुलै पतितको पनि उद्धार गर्नुपर्ने हुन्छ नि। बाबाले त सारा विश्वको उद्धार गर्नु छ। धेरै गिर्छन्, एकदमै शून्य खातामा अधम भन्दा अधम बन्न पुग्छन्। यस्तालाई पनि बाबाले उद्धार गर्नुहुन्छ। अधम त सबै छन् रावणको राज्यमा, तर बाबाले बचाउनुहुन्छ, फेरि पनि गिरिरहन्छन्। त्यसैले धेरै अधम बन्न पुग्छन्। उनीहरू फेरि त्यति माथि पुग्न सक्दैनन्। त्यो अधमपनाले भित्रभित्रै खाइरहन्छ। जसरी तिमीले भन्छौ अन्तकाल जो स्त्री सिमरे, उनको बुद्धिमा त अधमपना नै आइरहन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, कल्प कल्प तिमी नै देवता बन्छौ, जनावर बन्छौ र? बाबाले सोध्दै हुनुहुन्छ, कल्प कल्प तिमी नै देवता बन्छौ, जनावर बन्छौ र? यस्तो जनावरको जस्तो बानी पनि हामीले हटाउनु छ। मनुष्य नै बन्छन् र यो जानेका छन् पनि। यी लक्ष्मी नारायणका पनि नाग कान आदि छन्, मनुष्य हुन् नि, तर दैवी गुण भएका। त्यसैले यिनलाई देवता भनिन्छ। यी यस्तो सुन्दर देवता कसरी बन्छन्, फेरि कसरी गिर्छन्? यो चक्र तिमीलाई थाहा भइसकेको छ। जसले विचार सागर मन्थन गर्छन् उनको धारणा पनि राम्रो हुन्छ। विचार सागर नै मन्थन गर्दैनन् भने बुद्धु बन्छन्। मुरली चलाउनेको विचार सागर मन्थन चलिरहन्छ। यो शीर्षकमा यो सम्झाउनु छ। आफसे आफ विचार सागर मन्थन चल्छ। कुनै फलाना आउँदैछ, उसलाई पनि उल्लासपूर्वक सम्झाउँछु। केही बुझ्न पनि सक्छ भाग्यमा छ भने। कसैले तुरुन्तै निश्चय गर्छ, कसैले गर्दैन। आशा गरिन्छ, अहिले नभए पछि गएर अवश्य बुझ्छ। उम्मिद त राख्नुपर्छ नि। उम्मिद राख्नु अर्थात् सेवाको सोख राख्नु। थाक्नु हुँदैन। कोही पढेर फेरि अदम बन्छ, आउँछ भने अवश्य उनलाई भिजिटिङ रुममा बसाइन्छ या गइहाल भन्छौ। अवश्य सोधिन्छ, यतिका दिनसम्म किन आएनौ? भन्छन्, मायासँग हार खायौं। यसरी धेरै आउँछन्, सम्झन्छन् ज्ञान धेरै राम्रो थियो, तर मायाले हराइदियो। सम्झना त रहन्छ नि। भक्तिमा त हार्ने र जित्ने कुरै हुँदैन। यो ज्ञान धारण गर्नको लागि हो। अहिले तिमीले बाबाद्वारा सच्चा गीता सुन्छौ, जसबाट देवता बनिन्छ। ब्राह्मण नबनी देवता बन्न सक्दैनौ। जबसम्म ब्राह्मण बनिँदैन तबसम्म देवता पनि बन्न सक्दैनौ। सच्चा कर्मको ब्राह्मण बन्नु छ, तब मात्रै देवता बन्न सकिन्छ। क्रिस्चियन, पारसी, मुसलमानहरूमा ब्राह्मण हुँदैनन्।
यी सबै कुरा तिमीले अहिले बुझेका छौ। तिमीले जानेका छौ अल्फलाई याद गर्नु छ। अल्फलाई याद गर्नाले नै के मिल्छ? बादशाही मिल्छ। अल्फ भनेको को हो? बाबा। बाबालाई याद गर्नाले नै सद्युगको वर्षा मिल्छ। जति बेला पनि तिमीले कसैलाई भेट्यौ भने भन अल्फ अल्लाहलाई याद गर्नुहोस्। अल्फलाई नै उच्च भनिन्छ। औलाले अल्फतिर इसारा गर्छौ नि। अल्फलाई एक पनि भनिन्छ। एक नै भगवान हुनुहुन्छ। बाँकी त सबै हुन् बच्चाहरू। बाबा त सधैँ अल्फ नै भएर रहनुहुन्छ। बादशाही लिनुहुन्न, ज्ञान पनि दिनुहुन्छ, आफ्नो बच्चा पनि बनाउनुहुन्छ भने बच्चाहरू कति खुसी हुनुपर्छ। बाबाले भन्नुहुन्छ कि बाबाले आएर हामीलाई सत्युगको वर्षा पनि दिनुहुन्छ, अहिले आएर ज्ञान दिनुहुन्छ र आफ्नो बच्चा बनाउनुहुन्छ। र बच्चा भनेपछि बच्चाहरू स्वयं भगवानको हामी बच्चा भएपछि बच्चाहरूलाई कति खुसी हुनुपर्छ भन्नुहुन्छ। बाबाले हाम्रो कति सेवा गर्नुहुन्छ। हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, फेरि स्वयं त्यस नयाँ पवित्र दुनियाँमा भने आउनुहुन्न। बाबाले हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ, तर स्वयं आफू नयाँ दुनियाँमा सत्युगी दुनियाँमा आउनुहुन्न। पावन दुनियाँमा उहाँलाई कसैले पनि बोलाउँदैन, पतितले नै बोलाउँछन्। पावन दुनियाँमा आएर के गर्नुहुन्छ? उहाँको नाम नै हो पतित पावन। त्यसैले पुरानो दुनियाँलाई नयाँ बनाउने उहाँको ड्युटी हो। बाबाको नाम हो शिव। शालिग्राम बच्चाहरूलाई भनिन्छ। तिनको पनि पूजा हुन्छ। शिव बाबा भनेर सबैले याद गर्छन्। अर्को ब्रह्मालाई पनि बाबा भनिन्छ। प्रजापिता ब्रह्मा त धेरैले भन्छन्, तर उनलाई यथार्थ रीतिले चिनेका छैनन्। ब्रह्मा कसको बच्चा हुन्? तिमीले भन्छौ परमपिता परमात्मा शिवले उहाँलाई एडप्ट गर्नु भएको हो। यिनी त शरीरधारी हुन् नि। सबै आत्माहरूका सबै आत्माहरू ईश्वरका सन्तान हुन्। सबै आत्माहरूसँग आफ्नै शरीर छ, आफ्नै पार्ट मिलेको छ, जसलाई खेल्नु नै छ। यो परम्परादेखि चल्दै आउँछ। अनादि अर्थात् जसको आदि मध्य अन्त्य छैन। मनुष्यले सुन्छन् अन्त्य हुन्छ, त्यसैले अल्मलिन्छन्। फेरि कसरी बन्छ? बाबाले सम्झाउनुहुन्छ, यो अनादि हो, कहिले बन्यो यो सोध्ने कुरै हुँदैन। प्रलय हुँदैन, यो पनि गफ लगाइदिएका छन्। मनुष्यहरू थोरै हुन्छन्, त्यसैले भनिन्छ प्रलय भयो। बाबासँग जुन ज्ञान छ त्यो अहिले नै इमर्ज हुन्छ। उहाँको लागि भनिन्छ सारा सागरलाई मसी बनाऊ, सारा जङ्गललाई कलम बनाऊ। र विद्याको देवी सरस्वतीलाई लेख्न दिए पनि के हुन्छ? त्यो कहिले पनि अन्त्य हुँदैन। भगवानको महिमा फेरि पनि सकिँदैन। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर,
आफ्नो हर्षित चेहराद्वारा आफ्नो हर्षित चेहराद्वारा बाबाको नाम प्रख्यात गर्नु छ। आफ्नो हर्षित चेहराद्वारा बाबाको नाम प्रख्यात गर्नु छ। ज्ञान रत्न नै सुन्नु र सुनाउनु छ। ज्ञान रत्न नै सुन्नु र सुनाउनु छ। गलामा ज्ञान रत्नहरूको माला भइरहोस्। गलामा ज्ञान रत्नको माला भइरहोस्। आसुरी अवगुणहरूलाई निकालिदिनु छ। आसुरी अवगुणहरूलाई निकालिदिनु छ। आफ्नो हर्षित चेहराद्वारा बाबाको नाम प्रख्यात गर्नु छ। ज्ञान रत्न नै सुन्नु र सुनाउनु छ। गलामा ज्ञान रत्नको माला भइरहोस्। आसुरी अवगुणहरूलाई निकालिदिनु छ। दोस्रो नम्बर, सेवामा कहिल्यै थाक्नु हुँदैन। सेवामा कहिल्यै थाक्नु हुँदैन। उम्मेद राखेर सोखले सेवा गर्नु छ। उम्मेद राखेर सोखले सेवा गर्नु छ। विचार सागर मन्थन गरेर उल्लासमा रहनु छ। विचार सागर मन्थन गरेर उल्लासमा रहनु छ। सेवामा कहिल्यै थाक्नु हुँदैन। उम्मेद राखेर सोखले सेवा गर्नु छ। विचार सागर मन्थन गरेर उल्लासमा रहनु छ। वरदान, स्नेहको रिटर्नमा स्नेहको रिटर्नमा समानताको अनुभव गर्ने स्नेहको रिटर्नमा समानताको अनुभव गर्ने सर्वशक्ति सम्पन्न भव। सर्वशक्ति सम्पन्न भव। स्नेहको रिटर्नमा समानताको अनुभव गर्ने सर्वशक्ति सम्पन्न भव। विस्तार, जो बच्चाहरू बाबाको स्नेहमा जो बच्चाहरू बाबाको स्नेहमा सदा समाहित हुन्छन्, सदा समाहित हुन्छन्, उनीहरूलाई स्नेहको रिटर्नमा उनीहरूलाई स्नेहको रिटर्नमा बाबा समान बन्ने उनीहरूलाई स्नेहको रिटर्नमा बाबा समान बन्ने
वरदान मिल्छ। बाबा समान बन्ने वरदान मिल्छ। जो सदा स्नेहयुक्त र योगयुक्त रहन्छन्। जो सदा स्नेहयुक्त र योगयुक्त रहन्छन्। योगयुक्त रहन्छन् उनीहरू सर्व प्राप्तिहरूबाट सम्पन्न। उनीहरू सर्व प्राप्तिहरूबाट सम्पन्न स्वतः बन्छन्। सर्व प्राप्तिहरूबाट सम्पन्न स्वतः बन्छन्। सर्व शक्तिहरू साथमा छन्। सर्व शक्तिहरू साथमा छन् त्यसैले विजय अवश्य हुन्छ। त्यसैले विजय अवश्य हुन्छ जसलाई स्मृति रहन्छ। जसलाई स्मृति रहन्छ सर्वशक्तिमान बाबा। सर्वशक्तिमान बाबा हाम्रो साथी हुनुहुन्छ। सर्वशक्तिमान बाबा हाम्रो साथी हुनुहुन्छ। उनीहरू कहिल्यै कुनै कुरामा उनीहरू कहिल्यै कुनै कुरामा विचलित हुन सक्दैनन्। उनीहरू कहिल्यै कुनै कुरामा विचलित हुन सक्दैनन्। फेरि सुनौ। जो बच्चाहरू बाबाको स्नेहमा सदा समाहित हुन्छन् उनीहरूलाई स्नेहको रिटर्नमा बाबा समान बन्ने वरदान मिल्छ। जो सदा स्नेहयुक्त र योगयुक्त रहन्छन् उनीहरू सर्व प्राप्तिहरूबाट सम्पन्न स्वतः बन्छन्। सर्व शक्तिहरू साथमा छन् त्यसैले विजय अवश्य हुन्छ जसलाई स्मृति रहन्छ। सर्वशक्तिमान बाबा हाम्रो साथी हुनुहुन्छ। उनीहरू कहिल्यै कुनै कुरामा विचलित हुन सक्दैनन्। बाबाले भन्नुहुन्छ कि जो बच्चाहरू बाबाको स्नेहमा सदा समाहित हुन्छन् उनीहरूलाई स्नेहको रिटर्नमा के मिल्छ त? बाबा समान बन्नेको वरदान मिल्छ। र जो सदा स्नेहयुक्त र योगयुक्त रहन्छन् उनीहरू के हुन्छन् त? सर्व प्राप्तिहरूबाट सम्पन्न स्वतः हुन्छन्, स्वतः बन्छन्। र सर्व शक्तिहरू यदि साथमा छ भने विजय पनि अवश्य हुन्छ। र जसलाई यस्तो स्मृति रहन्छ कि सर्वशक्तिमान बाबा हाम्रो साथी हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ भन्ने यस्तो स्मृति रह्यो भने उनीहरू कहिल्यै पनि कुनै कुरामा विचलित हुन सक्दैनन्। स्लोगन। पुरुषार्थी जीवनमा जो सदा सन्तुष्ट र खुसी रहन्छन्
पुरुषार्थी जीवनमा जो सदा सन्तुष्ट र खुसी रहन्छन् उनीहरू नै भाग्यमानी हुन्। उनीहरू नै भाग्यमानी हुन्। पुरुषार्थी जीवनमा जो सदा सन्तुष्ट र खुसी रहन्छन् उनीहरू नै भाग्यमानी हुन्। सार मीठे बच्चे, तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनुपर्छ। तिम्रो अनुहार सदा हर्षित रहनुपर्छ। प्रश्न: जुन बच्चाहरूले ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन् त्यसको निशानी के हुन्छ? उत्तर: पहिलो नम्बर, उनीहरूको चालचलन देवताहरूको जस्तै हुन्छ। दैवी गुणहरूको धारणा हुन्छ। दोस्रो, ज्ञानको विचार सागर मन्थन गर्ने अभ्यास हुन्छ। उनीहरूले कहिल्यै आसुरी कुराको अर्थात् फोहोरी कुरा मन्थन गर्दैनन्। तेस्रो, उनीहरूको जीवनमा गाली गर्न र ग्लानि गर्न बन्द हुन्छ। चौथो, उनीहरूको अनुहार सदा हर्षित रहन्छ। ब्रह्मा बाबाको 18 कदममा हिजो के थियो? 12 नम्बरमा के थियो हिजो? त्याग र भाग्य दुवैमा नम्बर 1। ब्रह्मा बाबा त्याग र भाग्य दुवैमा नम्बर 1 हुनुहुन्थ्यो। र आजको छ 13औं पोइन्ट, शक्तिशाली मनसाद्वारा श्रेष्ठ भाइब्रेसन फैलाने की सेवा। शक्तिशाली मनसाद्वारा श्रेष्ठ वाइब्रेशन फैलाने की सेवा। जैसे ब्रह्मा बाप रात को जाग करके भी वाइब्रेशंस फैलाने की सेवा करते थे। इस बात में जो ओटे सो अर्जुन। कोई भी सेवा करते, रोटी बनाते, पहरा देते, शक्तिशाली स्मृति स्वरूप में रहो। मनसा से विश्व की सेवा करो। विश्व सेवाधारी एक काम नहीं डबल काम करते हैं। स्थूल हाथ चलते रहे और मनसा से शक्तियों का वरदान देते रहो। गुण मूर्त बनकर सेवा करो तो डबल जमा हो जाएगा। जसरी ब्रह्मा बाबाले रातमा जागेर रातको 2 बजे उठेर के गर्नुहुन्थ्यो? सारा विश्वलाई भाइब्रेसन फैलाउनेको सेवा गर्नुहुन्थ्यो। र यही कुराबाट नै जो ओटे सो अर्जुन भन्ने सिद्ध हुन्छ। जसले आँट गर्छ उनै अर्जुन बन्न सक्छ। र ब्रह्मा बाबाले जुन सेवा गर्दा पनि मनसाद्वारा के गर्नुहुन्थ्यो? विश्वको सेवा गर्नुहुन्थ्यो। त्यस्तै गरी हामीले पनि मनसाद्वारा विश्वको सेवा गर्नुहुन्छ र विश्व सेवाधारी एक काम मात्रै नभइकन डबल काम गर्न सक्छन् विश्व सेवाधारी आत्माहरूले। र स्थूल हातले काम गर्दा गर्दै पनि मनले फेरि सबै आत्माहरूप्रति शक्तिहरूको दान दिन सकिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि गुण मूर्त बनेर सेवा गर्यो भने डबल जमा हुन्छ। ओम शान्ति।